साथीहरु आज पमी साथीहरु आउनु भएको छ तपाईहरुलाई जे भए पनि शनिबार लाग्दो रहेछ साथीहरुलाई भरे आउनु भएको छ आज म प्रश्न उत्तर गर्छु प्रश्न उत्तर मात्र अरु मैले के गर्दिन आज माध्यमिक तहमा आएका दुईटा प्रश्नहरुको मैले सोल्भ गर्छु पुरानो क्वेशन आज हामी लाइसेन्स को शिक्षक लाइसेन्स दुई क्लास गर्दैछ यो प्रत्येक शनिबार 11 बजे अब म प्रश्न उत्तर तिर जान्छु है तपाईहरुलाई यो माध्यमिक तो 2076 क्वेश्चन नंबर 2 में आएको प्रश्न पनि गर्दिछु माध्यमिक तह मात्र हो निम्न माध्यमिक र प्राइमरीले काम लाग्दैन होइन सबै एउटा कोर्स एउटै आखिर अलिकति विषयवस्तु मात्रै फरक छ है दुवैले काम लाग्छ तीनटैलाई काम लाग्छ प्राभि निमावि मावि सिकाइलाई प्रभावकारी बनाउन सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा के कस्ता प्रेरकहरू प्रयोग गर्नु पर्ला What is प्रयोग गर्नु पर्ला पाँचवटा प्रेरकहरूको चर्चा गर्नु एकछिन है अब म पहिला तपाईँले यता भन्नुहोस् मोटिभ्स भनेको के हो पहिला मोटिभ्स भनेको के हो हेर्नुहोस् मोटिभ्स प्रेरक
सिकाई प्रति अग्रसर तयार र प्रेरित गराउनलाई हामीले मोटिभेसन भनिन्छ, प्रेरक सिकाइ प्रति अग्रसर गराउने, तयार गराउने, उत्प्रेरित गराउने भनेको मोटिभ हो। सिकाइले प्रभाव गरेर बनाउने, शिक्षकले कक्षाको अब यो मोटिभेसनको यो हो। मोटिभ्सका तरिकाहरू के हुन सक्छन् त? कुनै कतिवटा पाँचवटा प्रेरकहरूको व्याख्या गर्नुहोस् भनेको छ हामीले है। पाँचवटा प्रेरकहरू हामीले भन्नु पर्यो। विद्यार्थीलाई कक्षा कोठामा के कस्ता प्रेरकहरू प्रयोग गर्ने? एउटा प्रेरक हो विद्यार्थीको रुचि अनुसारको शिक्षण। एउटा प्रेरक तत्त्व विद्यार्थीलाई पढाइ प्रति अग्रसर गराउने, पढाइ प्रति तयार गराउने एउटा हो विद्यार्थीको रुचि अनुसारको शिक्षण। अनुसार शिक्षण गर्नु, सिकाइ सहजीकरण गर्नु भनेर विद्यार्थीको रुचि अनुसार के गर्नु? सिकाइ सहजीकरण गर्नु। एउटा यसरी उत्प्रेरणा जगाउन सकिन्छ भनेर बुझ्नु पर्यो। अर्को विद्यार्थीलाई कक्षा कोठामा उत्प्रेरणा जगाउनलाई के गर्ने? उत्सुकता जगाउने कुनै पनि विषयवस्तुहरूमा। उत्सुकता जगाउने भनेको के होला, कस्तो होला? रोचक ढङ्गबाट हो विद्यार्थी विषयवस्तुको प्रस्तुति गर्ने, रोचक ढङ्गबाट उनीहरूलाई उत्सुक बनाउने, क्युरियोसिटी। यो भएपछि यो पछि के होला, यो पछि के होला, होइन यहाँ यो भयो भने के होला, यस्तो किसिमको क्युरियोसिटी क्युरियोसिटी विद्यार्थीहरूमा जगाउनु पर्यो, उत्सुकता जगाउनु पर्यो। अनि अर्को जहिले पनि विद्यार्थीलाई कक्षा कोठामा कस्ता प्रेरकको प्रयोग गर्ने? सहयोगात्मक वातावरणको निर्माण, वातावरणको निर्माण गर्नु पर्यो। अर्को मोटिभ एक्लै अर्कालाई सहयोग गर्न सिक्ने, पारस्परिक सहकार्य गर्ने वातावरणको निर्माण गर्ने, एक्लै अर्कालाई सम्मान गर्ने त्यस्तो वातावरण निर्माण गर्नु पर्यो। आफूले जानेको कुराहरूलाई सेयर गर्ने, नजानेको कुराहरू साथीसँग सोध्न सक्ने, यस्तो किसिमको रणनीतिहरू हामी प्रेरक जगाउनका लागि पनि गर्नुपर्छ भन्ने जान्नु पर्यो। अर्को श्रेष्ठ प्रतिस्पर्धा, श्रेष्ठ प्रतिस्पर्धा कक्षा कोठामा प्रेरणा जगाउनका लागि विद्यार्थीहरूलाई स्वच्छ प्रतिस्पर्धात्मक भावनाको विकास गर्नु पर्यो। एक्लै अर्कालाई सहयोग गर्ने, पहिलो र दोस्रो बोल्दै नबोल्ने, ए मलाई जित्यो भनेर खुनासिन भएन, मलाई यसले जित्यो, मभन्दा धेरै नम्बर ल्यायो भनेर डाहा गर्ने किसिमको वातावरण निर्माण गर्ने होइन। कस्तो वातावरण निर्माण गर्ने? स्वच्छ प्रतिस्पर्धात्मक भावनाको विकास गराउने। अनि अर्को विद्यार्थीलाई पढाइ प्रति उत्प्रेरित गराउनका लागि उपलब्धिको लेखाजोखा गर्ने, पढाइ प्रति उत्सुकता जगाउनका लागि अर्को खोज तथा अन्वेषणमा जोड दिने, सधैँ विद्यार्थी केन्द्रित शिक्षण खोज तथा अन्वेषणमा जोड दिने, खोज तथा केमा
अन्वेषणमा जोड दिने विद्यार्थीहरूलाई कक्षा कोठामा शिक्षा सिकाइले प्रकारले बनाउन सिकेर कक्षा कोठामा के कस्ता प्रेरकहरू तथा अन्वेषणमा जोड दिने अर्को पृष्ठपोषण पुनर्बलको प्रयोग गर्ने अर्को सृजनात्मक कलाको सम्मान गर्ने सृजनात्मक क्षमताको प्रस्फुटन गर्न समान अवसर दिने विद्यार्थीलाई भएर है त सृजनात्मक विद्यार्थीको सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्न समान अवसर दिने कसैले काखा कसैलाई पाखा हुनु भएन सबैलाई के दिन पर्यो समान अवसर दिन पर्यो भयो कक्षा कोठामा मोटिभ्स बच्चा कोठामा शिक्षकले के कस्ता प्रेरकहरू गर्नुपर्छ उत्सुकता जगाउने उत्सुकता जगाउनको लागि पनि के गर्नु पर्यो प्रशस्त शैक्षिक सामग्रीको प्रयोग गर्ने शैक्षिक सामग्रीको प्रयोग गर्ने अनि बाल मैत्री शिक्षण गर्ने प्रयोग र विद्यार्थी केन्द्रित शिक्षण यो कुरालाई जान्नु पर्यो है त अब मैले यसलाई फ्रेम मात्रै बनाएर लेख्छु यहाँ सर ल लेख्नु भयो मैले रफ मात्रै गरेको छु अब बल्ल सफ्ट लेख्छु सहभागिता न्यून भयो कुनै बेलामा 300 विद्यार्थी नै हुनुभयो अहिले 88 मात्र हुनुहुन्छ अलिक प्रभावकारी भएन क्या हो कक्षा हो शनिबारको कक्षा प्रभावकारी नभए जस्तो छ विद्यार्थीको उपस्थिति न्यून छ विद्यार्थीको उपस्थिति न्यून छ भएलाई मैले मेटेर मैले यो रफ मात्रै गरेँ यसलाई मैले अब एन्सरमा लिएर गएँ है त एन्सरको फ्रेमवर्क है त ल एन्सर एन्सर मात्रै लेखेँ है एन्सर शिक्षण सिकाइ प्रक्रियामा सिकारुलाई शिक्षण सिकाइ प्रक्रियामा सिकारुलाई लक्ष्य
लक्ष्य प्राप्ति का लागि अग्रसर गराउनु र क्रियाशील गराउनु प्रेरक हो मोटिव्स प्रेरक हो प्रेरकले सिकाइलाई स्थायी सिकाइलाई स्थायी स्थायी र निर्दिष्ट व्यवहारलाई निर्दिष्ट गर्न शक्ति पैदा गर्दछ धेरै नलेख्ने भाषाको नम्बर छैन यहाँ यति लेखे पुग्यो हो अब भन्नु पर्यो सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा सिकाइलाई सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा विभिन्न प्रकारका तत्त्वहरूलाई आत्मसात गर्न अत्यावश्यक छ शिक्षण सिकाइ प्रक्रियामा सिकाइलाई लक्ष्य प्राप्तिका लागि अग्रसर गराउन क्रियाशील गराउन प्रेरक हो प्रेरकले सिकाइलाई स्थायी र व्यवहारलाई निर्दिष्ट गर्न इच्छा शक्ति पैदा गर्दछ सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा विभिन्न प्रकारका प्रेरक तत्त्वहरूलाई आत्मसात गर्नकै छ अत्यावश्यक छ भनेर भन्नु पर्यो है त पहिला मैले भने अनुसारको शिक्षण विद्यार्थीलाई
अथवा विद्यार्थीलाई सिकाउनलाई देवर बोलेको सिकाइ प्रति उत्प्रेरित गर्न प्रेरित गर्न प्रेरित गर्नु प्रेरणा प्रेरित र उत्प्रेरणा एउटै हो है नातिनुहोस् एउटै हो सेम विद्यार्थीलाई सिकाइ प्रति प्रेरित गर्न उनीहरूको इच्छा हो चाहना र आवश्यकतामा आधारित शिक्षण गर्न विद्यार्थीलाई सिकाइ पनि त्यसो गर्न उनीहरूको इच्छा चाहना र आवश्यकतामा आधारित शिक्षण गर्न जरुरी छ है त शिक्षण गर्न के तरिकाको सिद्धान्त गर्नुपर्छ विद्यार्थीको रुचि जगाउन जीवन उपयोगी सिप समेत जोड दिन आवश्यक छ लामो नलेखौँ लेख्दै जाने भने जति लेख्न पनि सकिन्छ नम्बर दुई उत्सुकता सुत्ता विद्यार्थीको व्यक्तिगत प्रेरक हो उच्च ढङ्गले शिक्षण गरे शैक्षिक सामग्रीको शैक्षिक सामग्रीको समुचित प्रयोग गरे गरेर भनौँ मलाई गरेर शैक्षिक सामग्रीको समुचित प्रयोग गरेर र नवीनतम प्रविधिको प्रयोग गरेर सिकाइमा विद्यार्थीको उत्सुकता बढाउन सकिन्छ नम्बर तिन
हामीलाई पाँचवटा पोइन्ट भनेको छ, कतिवटा पोइन्ट भनेको छ अरे, पाँचवटा पोइन्ट। अर्को स्वच्छ प्रतिस्पर्धात्मक भावनाको विकास, है प्रेरणा, प्रेरणा जगाउने अर्को महत्वपूर्ण पक्ष। अक्षर देख्नु भएको छ, बोर्ड बोर्ड टल्किने नदेख्ने त भएन नि, सधैँ समस्या त्यही देखाउनुहुन्छ अनि मलाई अलिकति ऊर्जै मरेर आउँछ के। तपाईँहरूको कम्प्लेन खालि बोर्डै देखेन र बोर्ड टल्कियो क्लियर छैन भन्नुहुन्छ अनि फेरि मन मरेर आउँछ त्यस्तो बेलामा। ल स्वच्छ प्रतिस्पर्धात्मक भावनाको विकास, विद्यार्थीलाई सिकाइमा निरन्तर लागिरहन विद्यार्थीलाई सिकाइमा निरन्तर लागिरहन र सिकाइमा निरन्तर लागिरहन र लक्ष्य हासिल गर्न उपलब्धिलाई सिरोपर गरी एक्लै अर्कालाई पारस्परिक सहयोगको माध्यमबाट विद्यार्थीलाई सिकाइमा निरन्तर लागिरहन र लक्ष्य हासिल गर्न उपलब्धिलाई सिरोपर गरी पारस्परिक सहयोगको वातावरण निर्माण साथै सहयोगको वातावरण निर्माण प्रतिस्पर्धात्मक भावनाको विकास गराउनुपर्छ। भावनाको विकास गराउनु पर्दछ। ल है तपाईँले एउटा कुरा जान्नुहोस्, यो लाइसनको भागले तपाईँहरूको प्राइमरी तहको खण्ड कलाई धेरै नै काम गर्छ, धेरै नै के भेट्दै गएँ मैले। नम्बर चार, वातावरणको निर्माण, सिकाइमा प्रेरणा जगाउन
शिक्षकले समूह कार्यमा जोड़ दी साथी साथी बीच शेयरिंग एंड केयरिंग एनवायरनमेंट लामो भयो छोटो छोटो है अब नम्बर पाँच गोल तथा अन्वेषण गोल तथा अन्वेषण भन्ने कि विद्यार्थी केन्द्रित शिक्षण भन्ने कि विद्यार्थी केन्द्रित शिक्षण भन्ने कि खोज तथा अन्वेषण भन्ने कि बाल मैत्री शिक्षण भन्ने कि के भन्ने सबै सिकाइमा विद्यार्थीलाई उत्प्रेरित गर्न बाल मैत्री शिक्षण को अलावा उनीहरूलाई प्रत्यक्ष तथा अन्वेषण कार्यमा लगाउनु पर्छ जसले गर्दा आफै र गरेर समस्या समाधान गर्ने बानी गर्ने बानी विद्यार्थीमा विकास हुन्छ विद्यार्थीमा विकास हुन्छ प्रेरक सिकाएको एक आधारभूत
पक्षी भएको हुँदा शिक्षकले विषयवस्तुको प्रकृति शिक्षकले विषयवस्तुको प्रकृति सिकारुको तार्किक क्षमता समय परिवेश आदिलाई मध्यनजर गर्छु। आदिलाई मध्यनजर गर्दै प्रेरकको समुचित प्रयोग गर्नुपर्छ। ल अहँ लगभग लगभग 100 वरिपरि पुग्नु भएको छ, खुसी लाग्यो। ल है त बिमला राणा भाटजीले हात छोडाउनु भयो, किन हो खै कोष देउता बाबु बिमला राणा भाटलाई बिमला राणा भाट सर नमस्कार। सर नमस्कार। सर कता जानुभयो? सर एकछिन नमस्कार नमस्कार, तपाईँ सार्दै हुनुहुन्छ भनेर म रेस्ट गरेको। ल भन्नु ल बिमला राणाबाट चाहिँ के सर मोटिभ्स र मोटिभेसनमा के फरक छ? मोटिभ प्रेरक प्रेरक भनेर मोटिभेसन उत्प्रेरणा एउटै हो, मोटिभेसन सबै एउटै हो, फरक छैन। मोटिभ्स भनेको नि कुनै पनि कुराप्रति चाख देखाउनुलाई मोटिभ्स भनिन्छ के, इन्ट्रेस्ट है। मोटिभ र मोटिभेसन उत्प्रेरणा फरक छैन, एउटै हो। ल अब तपाईँले पढ्नुहोस् ल क्वेसन, क्वेसन के पढ्नु त सुरु गर्नुहोस्। सर मैले पढ्ने पढ्न सुरु गर्नु भनेको हजुरले सारिसक्नु हजुर, क्वेशन र एन्सर सबै दुइटै हजुर हजुर सर हुन्छ सर। नातिकिन पढ्नुहोस्, नातिकिन सरल तरिकाले
हुन्छ सर सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षाको ठाउँमा के कस्ता प्रेरकहरू प्रयोग गर्नु पर्ला कुनै पाँचवटा प्रेरकहरूको चर्चा गर्नुहोस् केमा आको क्वेशन रे यो 2076 उत्तर छ शिक्षण सिकाइ प्रक्रियामा सिकारुलाई क्रियाशील सिकारुलाई लक्ष्य प्राप्तिका लागि अग्रसर गराउनु र क्रियाशील गराउनु नै प्रेरक हो प्रेरकले सिकाइलाई थाहै र व्यवहारलाई निर्दिष्ट गर्न इच्छा शक्ति पैदा गर्दछ सिकारुलाई प्रभावकारी बनाउन शिक्षकले कक्षाको ठाउँमा निम्न प्रकारका प्रेरक तत्त्वहरूलाई आत्मसात गर्न अत्यावश्यक छ नम्बर एक विद्यार्थीको रुचि अनुसार शिक्षण सिकारुलाई सिकाइप्रति उत्प्रेरित गर्न उनीहरूको इच्छा चाहना र आवश्यकतामा आधारित शिक्षण गर्न जरुरी छ विद्यार्थीको रुचि जगाउन जीवनोपयोगी सिप अभिवृद्धिमा समेत जोड दिन आवश्यक छ नम्बर दुई उत्सुकता विद्यार्थीको व्यक्तिगत प्रेरक हो रोचक ढङ्गले शिक्षण गरेर शैक्षिक सामग्रीको समुचित प्रयोग गरेर र नवीनतम प्रविधिको प्रयोग गरेर सिकाइमा विद्यार्थीको उत्सुकता जगाउन सकिन्छ नम्बर तिन स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास विद्यार्थीलाई सिकाइमा निरन्तर लागिरहन र लक्ष्य हासिल गर्न उपलब्धिलाई सिरोपर गरी पारस्परिक सहयोगको वातावरण निर्माण गरेर प्रतिस्पर्धात्मक भावनाको विकास गर्नु पर्दछ नम्बर चार सहयोगात्मक वातावरणको निर्माण सिकाइमा प्रेरणा जगाउन शिक्षकले समूह कार्यमा जोड दिई साथी साथीबीच सेयरिङ एन्ड केयरिङ इन्भाइरोमेन्ट कक्षा कोठामा निर्माण गर्नुपर्दछ नम्बर पाँच खोज तथा अन्वेषणमा जोड सिकाइमा विद्यार्थीलाई उत्प्रेरित गर्न विद्यार्थी केन्द्रित र बाल मैत्री शिक्षणको अलावा उनीहरूलाई प्रत्यक्ष खोज तथा अन्वेषण कार्यमा लगाउनु पर्दछ जसले गर्दा आफै खोजेर र गरेर समस्या समाधान गर्ने बानी विद्यार्थीमा विकास हुन्छ निष्कर्षमा छ प्रेरक सिकाइको एक आधारभूत पक्ष भएको हुँदा शिक्षकले विषयवस्तुको प्रकृति सिकारुको तार्किक क्षमता समय परिवेश आदिलाई मध्यनजर गर्दै प्रेरकको समुचित प्रयोग गर्नुपर्दछ धन्यवाद ल राम्रो एकदम मिठो मिलाएर पढ्नु भयो धन्यवाद अब नबुझेको कुरा केही छ होला र यहाँ छैन सर छैन है क्वेशन कस्तो आउँदो रहेछ हेर्नुभयो अब अर्को प्रश्नमा जाउँ हुन्छ ल म अर्को प्रश्नमा भएँ मेटम कि नमेटम सर क्वेसन भन्नु नै एकपल्ट फेरि तपाईँहरू ढिलो आउनेले सताउने नै ढिलो आउनेले हो क्या टाइममा नआइदिने 15 मिनट ढिलो सुरु गरेको ल सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा के कस्ता प्रेरकहरू प्रयोग गर्नुपर्छ शिक्षकले कक्षा कोठामा कस्ता प्रेरक प्रयोग गर्नुपर्छ ल क्वेसन सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कस्ता किसिमका प्रेरक प्रयोग गर्नुपर्छ कक्षा कोठामा सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कस्ता किसिमका प्रेरक प्रयोग गर्नुपर्छ कक्षा कोठामा हो प्रश्न फेरि एकपटक यो प्रश्न 2076 सालमा माविको पेसागत प्रश्न नम्बर 2 आएको जुन प्रश्नले सोधेको छ सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा कस्ता प्रेरकहरू प्रयोग गर्नुपर्छ शिक्षकले सिकाइलाई प्रभावकारी बनाउन कक्षा कोठामा कस्ता प्रेरकहरू प्रयोग गर्नुपर्छ यो अब यति भन्दा नै अझै लेख्दै नभन्नुहोस् अब भिडियो रेकर्ड हेर्नुहोस् तपाईँ है रेकर्ड आउँछ तपाईँलाई एपमा त्यही एपमा गएर हेर्नु होला म अब अर्को प्रश्नमा गएँ धेरै भुलिन नबुझेको छ बुझ्नु भएन आज प्रश्न लेख्ने तरिका व्याख्या गर्ने तरिका त्यो सबै सिकाइरहेको छु नि मैले डिल गर्ने तरिका सबै सिकाइरहेको छु कसरी लेख्ने कति लेख्ने हो 5 मार्क्सको लागि कति लेख्ने हो त्यो मैले सिकाइरहेको छु बुझियो प्रश्न ल म अर्कोमा जाउँ है त मे आई गो टु अनदर क्वेसन
May I go to another question? Yes, sir. Yes. Questions practical answer here, no? कहिले पनि क्वेशन एकदमै प्र्याक्टिकल आउँछन् तपाईहरुले हेर्नु पर्छ प्र्याक्टिकल क्वेशनहरु आउँछन् अब 3 नम्बरको क्वेशन माध्यमिक तहको 3 नम्बरको क्वेशन यहाँ हेर्नु होला किशोर अवस्थाका विद्यार्थीहरुको सिकाइमा किशोर अवस्थाका विद्यार्थीहरुको सिकाइमा किशोर अवस्था का विद्यार्थी सिकाई में किशोर अवस्था का विद्यार्थी सिकाई में कस्ता पक्ष प्रभाव पाला प्रभाव पार्ला उदाहरण सहित उल्लेख गर्नुस् है माध्यमिक तहको 2076 सालको क्वेशन नम्बर 3 मा आको खाली माविलाई मात्रै फोकस गर्छ सरले भन्नु होला यो प्राविलाई नै निमाविलाई पनि इम्पोर्टेन्ट छ तपाईहरुको त्यो चार्ज पनि आउन सक्छ के किनकि हामी मान्छे जन्मैजात असन्तुष्ट प्राणी हो हामी सन्तुष्ट हुँदैन म पनि सन्तुष्ट हुन्न तपाईहरु पनि सन्तुष्ट हुनुहुन्न र त्यो सन्तुष्टि कति छ भन्नेमा मात्रै फरक हो म पनि असन्तुष्ट तपाईहरु पनि असन्तुष्ट हुनुहुन्छ ल पहिला म थोरै तपाईहरुले व्याख्या गर्छु म चाहिँ गोलो गोलो अण्डै मन पर्छ के सुरुमा गोलो गोलो अण्डै मन पर्छ यहीँबाट सुरुवात गर्न मन लाग्छ किन किन त्यही सुरुमा गोलो गोलो अण्डैबाट पढेर हो कि कच्चा कोठामा यही गोलो गोलो अण्डाबाट सुरु गर्न मन लाग्छ मलाई किनकि मैले पढ्नै यहीँबाट सुरु गरेर हो कि अब एन्सर लेख्न नै यहीँबाट सुरु गर्न मन लाग्छ पहिला पढाउँदा पनि र एन्सरको फ्रेमवर्क बनाएको यो कन्सेप्ट बनाएको के मैले अब किशोर अवस्था किशोर अवस्था 13-14 वर्षदेखि 18-19 वर्षसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ किशोर अवस्थालाई आदि बेहरीसँग तुलना गरिन्छ आदि बेहरीको उमेर उमेर स्वावलम्बी तर्फ अग्रसरता भएको आजको क्लास अब स्वावलम्बी तर्फ अग्रसर भएको उमेर हो यो यो दुईटा कुराहरू एकदम राम्रो जान्नु पर्छ अग्रसर हुने उमेर हो यो यो जान्नुहोस् तपाईँहरूले है र अब यसमा किशोर अवस्थाका विद्यार्थीहरूको सिकाइमा के कस्ता पक्षहरूले प्रभाव पार्छ त एकदमै महत्त्वपूर्ण कुरा के कस्ता पक्षहरूले प्रभाव पार्छ एकदम जान्नुपर्ने कुराहरू तपाईँहरूले जान्नु भएको छ लेख्न मात्रै नजान्ने मैले भनेपछि ए भन्नुहुन्छ प्रश्न
ल मित्रहरु तपाईहरु हामी सबै साथी नै हो के सबै सहकर्मी नै हो तपाईहरु नि शिक्षक बन्न आउँदै हुनुहुन्छ म पनि शिक्षक छु त्यसैले साथीहरु नै भनेर मैले सम्बोधन गरे पहिलो कुरा किशोर अवस्थाको सिकाइमा के कस्ता पक्षले प्रभाव पार्छ तपाईले जानेकै कुरा हो लेख्न मात्रै नसक्ने नि हो के एउटा केले प्रभाव पार्छ साथी संग प्रभाव पार्छ अर्को पारिवारिक सामाजिक अब आर्थिक पनि जोड दिन आर्थिक पक्षहरूले प्रभाव पार्छ अर्को किशोर अवस्थाका विद्यार्थीहरूको सिकाइमा के कस्तो पक्षहरूले प्रभाव पार्छ यो जान्नु पर्छ हामीले साथी सङ्गतिले प्रभाव पार्छ सिकाइमा पारिवारिक सामाजिक आर्थिक पक्षहरूले प्रभाव पार्छ अब अहिले अहिले त सबभन्दा नवीनतम प्रविधिले असर पार्छ किनकि नवीनतम प्रविधि चलाउन उत्सुक हुन्छन् उनीहरू अब अहिले त केले पनि प्रभाव पार्छ सामाजिक सञ्जालले फेसबुक सेसबुक चलाउने टिकटक सिकटक यसले पनि असर पार्छ उनीहरूको सिकाइमा सामाजिक सञ्जाल इलेक्ट्रोनिक मिडिया अथवा भन्नु मिडिया सिकाइमा प्रभाव पार्ने तत्त्व अर्को उनीहरूको महत्वाकांक्षा र प्राप्तिले पनि असर पार्छ उनीहरूलाई राम्रो प्राप्ति भयो भने अगाडि बढ्दै जान्छन् प्राप्ति भएन भने बिचै ड्रप आउट गर्छन् छोडेर हिँड्छन् हो उनीहरूलाई प्रभाव पार्ने तत्त्व है त अथवा प्राप्तिको ठाउँमा के पनि भनिन्छ उनीहरूलाई प्रभाव पार्ने तत्त्वहरू सिकाइमा प्राप्ति भन्नु सफलता भन्ने एउटै हो तर ठिकै छ केही छैन सफलता अर्को समसामयिक परिवेश सृजनशीलताको प्रस्फुटनको अवसर अवसर अर्को
सम्मान र आत्मनिर्भरता अर्को मनोवैज्ञानिक सबलीकरण आदि यस्ता सृजनशील क्वेशन आउँछन् तपाईहरु पढ्नु त किशोर अवस्थाका विशेषता के भनेर पढेर पढ्नु किशोर अवस्थाका संकटहरु के हुन् भनेर पढ्नु मैले भनिरहेको छु यस्तो पढ्नै पर्दैन कि तपाईहरुलाई थोरै तिनीहरु किशोर अवस्थाको बारेमा जान्नुस् त्यो बेलामा अनि सिकाइसँग जोड्नु सबै कुराहरू है त मित्रहरु कुरो बुझ्नुभयो तपाईहरुले किशोर अवस्था का विशेषता नहीं पढ़ना पर्यो शारीरिक संकट नहीं पढ़ना पर्यो मानसिक संकट नहीं पढ़ना पर्यो किशोर अवस्था भनेको के हो भनेर पढ़ना पर्यो तर क्वेशन चाहिए के भन्नु निमाविनी ये क्वेशन आउँछ सर ये एकदम हिजो हेर्नु भएन भने क्वेशन मैले हिजो क्वेशन को मोडल देखाइदिरा छु एकछिन पछि देखाइदिन्छु अझै सबै यस्तै व्यवहारिक क्वेशन आउँछ नि मित्रहरु ल किशोर अवस्था का विद्यार्थी को सिकाई में कस्ता पक्ष प्रभाव पार्ला उदाहरण सहित उल्लेख कर असर पार्द पहले कुरो किशोर अवस्था में सिकाई में प्रभाव पारने साथी संगति सिकाई में रामस पढ़ने होना लगनशील छात्र लगनशील साथी तो लगनशील हो किशोर किशोरी यदि ड्रिंक्स करने है ये स्मोकिंग करने साथी उतर लग सिकाइमा प्रभाव पार्ने पहिलो तत्व भनेको किशोर अवस्थामा सबभन्दा महत्त्वपूर्ण पक्षको साथी सङ्गति तपाईले कुरा बुझ्नु भएको मैले धेरै बुझाउन परेन यति अर्को उनीहरूलाई प्रभाव पार्नेहरूको मानव मनोवैज्ञानिक पक्ष हो म सिक्न सक्छु म गर्न सक्छु भन्ने किसिमको आत्मबल छ भने त्यो विद्यार्थीले सिक्छ म सिक्न नै सक्दिनँ गर्न नै सक्दिनँ जहाँ गरे त्यहीँ फेल भइरहेछु इसो गरे नि हुँदैन उसो गरे नि हुँदैन भनेर त्यो मानसिक रूपमा कमजोर छ भने त्यो मान्छेले सिक्छ आत्मबल आत्मविश्वास भएको व्यक्तिले सिकाइमा प्रभाव पार्ने अर्को तत्व भनेको मनोवैज्ञानिक पक्ष हो जहाँ कि आत्मविश्वास दृढ विश्वस्त मान्छे छ भने त्यसले सिकाइ सहज रूपमा सिक्न सक्छ अर्को पारिवारिक सामाजिक आर्थिक पक्ष त भन्नै परेन घरमा एकदम पढ्ने वातावरण छ इन्भाइरोमेन्ट छ बुवा आमाले पनि तपाईँहरूको समस्या बोल्नुहुन्छ समस्या समाधानमा सहयोग गर्नुहुन्छ भने त्यो विद्यार्थी सिकाइप्रति लगनशील हुन्छ घरमा सधैँ बाबुआमा पनि झगडा गर्ने हो अनि आफ्नो छोरो पढे नपढेको पनि ख्याल नगर्ने हो उसलाई कपी कलम चाहिए पनि वास्ता छैन त्यो वातावरण भयो भने सिकाइ हुँदैन अनि सामाजिक भनेको समाज एकदम चेतनशील छ समाजमा सहयोगको वातावरण निर्माण छ हो समाज शिक्षित छ भने त्यस्ता बालबालिकाहरू सिकाइप्रति स्वत अग्रसर हुन्छ र आर्थिक पक्ष त बुझिहाल्नु भयो होइन विद्यालय जानै नसक्ने या तपाईँको के अरे ड्रेस किन्नै नसक्ने पुस्तकहरू समयमा किन्नै नसक्ने छ भइयो भने त्यो बेलामा पनि असर पर्छ अनि विद्यार्थीले आफ्नो इच्छा चाहना अनुसारका शैक्षिक सामग्रीहरू किन्न नसक्ने परिवेश भयो भने पनि त्यसले सिकाइलाई प्रभाव पार्छ तपाईँलाई थाहा नै छ मैले धेरै व्याख्या गर्नुपर्ने अर्को नयाँ पक्ष अहिलेको यो नवीनतम प्रविधि नवीनतम प्रविधिको प्रयोग गरियो भने सिकाइ सहज रूपमा सिक्न सकिन्छ अहिले जस्तै कतिपय कुरामा हामी अझै पनि कन्फ्युज भयो भने गुगल हेर्न सकिन्छ इमेलको प्रयोग गर्ने इन्टरनेटको प्रयोग गरेर नवीनतम प्रविधिको प्रयोग गरेर पनि सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बुझ्नु पर्यो अहिले त के छ भने सिकाइलाई प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष भनेको सामाजिक सञ्जाल सामाजिक सञ्जालको प्रयोग छ विद्यार्थीहरू असाध्यै सामाजिक सञ्जाल प्रयोग गरेको कारणले विभिन्न सूचनाहरू त्यहीँबाट प्राप्त गर्छन् कतिले गलत सूचना प्राप्त गर्छन् गलत वेबसाइटहरूबाट लिएर
यदि सही वेबसाइट को प्रयोग गरिएको छ भने सामाजिक सञ्जालहरुबाट के गर्न सकिन्छ सही सूचना प्राप्त गर्न सकिन्छ त्यसकारणले अहिलेको नयाँ उसमा सामाजिक सञ्जालले इलेक्ट्रोनिक मिडियाहरुले पनि तपाईहरुलाई सिकाइ सिक्नका लागि प्रभाव पारेको छ त्यहाँ विभिन्न किसिमका जानकारी आएको हुन्छ त्यसले पनि प्रभाव पारेको र अलिकति यो उमेर भनेको आदिवेहरीको उमेर हो यहाँ उतार चढाव आइरहन्छ अनि मान्छेहरु स्वावलम्बी हुने उमेर हो र यो उमेरका बालबालिकाहरु अलि बढी महत्वाकांक्षी हुन्छन् दिवा सपना बढी देख्छन् हो अलिकति महत्वाकांक्षा देख्ने ड्री ड्रिमिङ हो दिवा सपना बढी देख्ने भएको कारणले त्यसले पनि उनीहरूको सिकाइमा प्रभाव पार्छ र प्राप्तिले भने यदि आफूले गर्दै गरेको काम सबै सफल हुँदै गयो भने विद्यार्थी अगाडि बढ्छ आफूले गरेको काम यता पनि ठक्कर खाने उता पनि ठक्कर खाने अनि त्यो त्यो भन्दाखेरि सफलता हो मैले सफलतासँग जोडेँ हो जे ड्रिमिङ भनेको दिवा सपना मैले यसो गरेर म यसो यसले अगाडि जान पाएँ रोडमा गएर मैले के गर्थेँ यसो हेरेँ मैले 10,000 भेट्राउँथेँ अनि त्यो 10,000 भेटाएर मैले के गर्थेँ मैले एउटा कुखुरा किनेर ल्याउँथेँ त्यो कुखुराले अन्डा पार्थ्यो अन्डा त्यसपछि त्यो अन्डाबाट जन्मिन्छन् जन्मिएपछि यस्तो गर्छु उस्तो गर्छु त्यो ड्रिमिङ हो क्या युवा सपना महत्वाकांक्षा हो त्यो महत्वाकांक्षाले नै सिकाइमा प्रभाव पर्छ धेरै महत्वाकांक्षी हुनु हुँदैन जे छ आफूसँग जस्तो शक्ति छ जस्तो क्षमता छ त्यसैको सदुपयोग गरेर अगाडि बढ्यो अनावश्यक ठुला ठुला सपना देख्नु हुँदैन त्यो ठुला ठुला सपनाले पनि सिकाइमा प्रभाव पार्छ भनेर भन्नु खोजेको है त सिर्जनाजी गुरु बुझ्नुभयो अब अर्को समसामयिक परिवेश अब अहिलेको परिवेश जस्तो छ त्यही अनुसारको सिकाइ हुन्छ सिकाइलाई प्रभाव पार्ने भनेको राजनीतिक परिवेश जस्तो छ होइन सामाजिक परिवेश जस्तो छ अहिलेको समसामयिक आवश्यकता के छ त्यसैले पनि प्रभाव पारेको हुन्छ अनि अर्को सृजनशीलताको प्रशिक्षणको अवसरले पनि किशोर किशोरको हो उनीहरूमा भएको आफ्नो क्षमता सरल र प्रदर्शन गर्न पायो भने उनीहरूको सिकाइ झन् बलियो हुँदै जान्छ सिकाइ सशक्तिकरण हुन्छ यदि उनीहरूले आफूमा भएको सृजनशीलताको प्रशिक्षण गर्ने अवसर पनि पाएनन् खालि शिक्षकले जे भन्छ त्यही मान्छ स्वतन्त्र सिकाइ पनि छैन केही पनि छैन भने हो आफ्नो सृजनशीलता नै प्रशिक्षण गर्न पाइँदैन भने त्यो अवस्थामा सिकाइ प्रभावकारी हुँदैन हामीले जान्नु पर्यो र यदि किशोर किशोरीहरूलाई उनीहरूलाई आत्मसम्मान भएको महसुस भएन उनीहरूले छिटो सिकाइ सिक्छन् उनीहरूलाई आत्मसम्मान भएन भने महसुस भएन भने सिकाइप्रति नै उस्तै पनि ड्रप आउट हुने सम्भावना हुन्छ त्यस कारणले हरेक बालबालिकाहरूको आत्मसम्मान गर्नुपर्छ शिक्षकले कक्षाकोठाको है उनीहरूको सम्मानजनक व्यवहार शिक्षकले गर्न सक्यो भने सिकाइ राम्रो हुन्छ न त सिकाइ राम्रो हुन्छ यिनै पक्षहरूलाई सिकाइका यिनै पक्षहरूले सिकाइमा किशोर किशोरको सिकाइमा प्रभाव पार्छ भनेर आफ्नो यिनै पक्षहरूले किशोर किशोरको सिकाइमा के पार्छ प्रभाव पार्छ भनेर बुझ्नु पर्यो बुझ्नुभयो सृजनाजी हजुर यस सर हेलो विमला राणा भट्टजी पुरा क्लियर छ होला मैले क्वेसन आज तपाईँलाई लेख्नको लागि थिएँ है मैले आज यतिमा टुङ्ग्याउँछु अलिकति म पनि थोरै रेस्ट लिनु पर्यो म असाध्यै थाहा छ होला म एकदमै एकदमै व्यस्त छु म रेस्ट लिएँ अब यसपछि आधा घन्टा रेस्ट लिएर म अर्को उसमा आउँछु कुरो त बुझ्नु भएको छ नि यहाँ के केले प्रभाव पर्छ यसको एन्सर लेख्न सक्नुहुन्छ ट्राई गर्नुहोस् म लेखाउँछु यसको एन्सर लेख्नु है त यसको एन्सर लेख्नु क्वेसन पठाउनु भन्नुभयो म अहिले त क्वेसन देखाउँछु स्क्रिनसट गर्नु है त एकैछिन है वेट गर्नुहोस् है
त्यो क्वेसन देखाइदिएको एक पटक प्राविधिक निमागको अहिले अहिले बना चाहिँ प्राविधिक निमाग दुइटै देखाएर क्वेसन हेर्नुहोस् है त्यहाँ आज मैले छोडेँ तपाईँहरूले उ गर्नु होला अब मेहनत गर्नु होला छोरी यसलाई म भोलि देखाउँछु वेट वेट एप्लिकेशन है क्वेशन हेर्नु त यहाँ एकपटक स्क्रिनसट गर्नु स्क्रिनसट गर्नु है तपाईँहरूले सर भोलि कुन बे बेमा हो भन्नुभएको छ भोलि ऐजन ऐजन रुटिन अनुसारै र हेर्नु यो क्वेसन हेर्नु त एकपटक सबै प्रावि र माविको छ निमाविको म भोलि दिउँला हेर्नुभयो स्क्रिनसट गर्नु त स्क्रिनसट स्क्रिनसट गर्नु यो प्राविको देख्नु भएको छ जुम आफैले गर्नु न आफ्नो उसमा आफ्नो मोबाइलमा जुम गर्दा पनि हुन्छ हजुर क्लियर छ सर क्लियर छ हजुर देखिएन भन्नुभएको छ फेरि कति साथीहरूले समस्या यहाँ पो हुन्छ फेरि साथीहरूको नेटमा समस्या होला ल ल ल हेरियो फेरि एकपटक हेर्नुहोस् ल हजुर अब अहिले त झन् क्लियर आउनुपर्छ अब हजुर क्लियर छ सर अर्को सेकेन्डरीको हेर्नुहोस् यता यो माथिको प्राइमरीको तलको सेकेन्डरीको हेर्नु त छत्तर सालको क्वेसन है यो हजुर स्क्रिनसट गर्नुहोस् है तपाईँहरूले फेरि एकपल्ट हामी प्राइमरी गयो स्क्रिनसट गर्नु हामीलाई दिनु पर्छ ल अर्को प्राइमरी लेभलको यो भइहाल्यो अब सेकेन्डरी पढ्नुहोस् है पढ्नुहोस् त्यही युट्युबमा हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ हेऱ्यो सेकेन्डरी लेभलको आयो अहिले छैन सर अहिले लोगो मात्रै आएछ उसको भन्नुहोस् है त सेकेन्डरी लेभलको भन्नुहोस् है त अझै आएन है आएछ सर अहिले ए ल ठिक छ यो सेकेन्डरी लेभलको ल ल मैले सबभन्दा मुख्य कुरा क्वेसनको एन्सर कसरी लेख्ने हो विषयवस्तु के हो भन्ने जान्नु पऱ्यो क्या तपाईँहरूले भन्नुभयो मैले त एकदमै मेहनत गरिदिएको छु जस्तो लाग्छ है मेरो तर्फबाट अन्त तपाईँहरूलाई मैले मेहनत गरेर तपाईँले सरले गरे होइन झारो काट्यो भन्ने पर्यो होला होइन राम्रो छ सर हजुरहरूको होइन मैले राम्रै मेहनत गरिदिए जस्तो लागिरहेको छ है राम्रो छ सर टिचरहरू नि राम्रो ल्याउनु भयो हजुरको तर्फबाट राम्रो गर्नु हो मेहनत त आफूले नि गर्नु पर्यो हामीले त्यही ल ठिक छ आज छोडेँ है त मैले ओके सर म यो फेरि एक